मैले यसलाई दुईटा पाटोबाट हेरेँ। एउटा हिजो सर्वोच्च अदालतले फैसला गरेर वर्तमान ऐनका यी व्यवस्थाहरू चाहिँ संविधान अनुकूल छैनन् भनेको थियो। सो सर्वोच्च अदालतको फैसलाको त्यो मर्म र भावनालाई कतिको समेटो यो ऐनले, एउटा विषय। दोस्रो विषय भनेको चाहिँ यसले पीडितलाई न्याय र पीडकलाई चाहिँ सजायको न्यायको घेरामा ल्याउन, दायरामा ल्याउने विषयलाई हेर्दाखेरि चाहिँ यो दुईटै पाटोमा हेर्दा यो विधेयकले ऐनमा जुन संशोधन गर्न खोजेको छ, अन्ततः यसले चाहिँ पीडकलाई घुमाउरो पाराले उन्मुक्ति दिने र पीडितहरूको जुन न्याय पाउने लामो समयको प्रतीक्षा छ त्यसलाई चाहिँ कुठाराघात गर्ने खालको व्यवस्थाहरू मैले देखेको छु। जसमध्ये पहिलो तपाईँलाई बताउँछु, यसले मानवाधिकारको उल्लङ्घन र मानवाधिकारको गम्भीर उल्लङ्घन भनेर दुईटा क्याटेगोरी बनायो र मानवाधिकारको उल्लङ्घनभित्र चाहिँ हत्यालाई पनि राख्यो। अनि तलपट्टि गएर के भन्यो भन्दाखेरि भने मानवाधिकारको गम्भीर उल्लङ्घन बाहेकका घटनामा चाहिँ आयोगले आम माफीका लागि सिफारिस गर्न सक्ने। त्यसले गर्दा घुमाउरो पाराले के भयो भने हत्यामा पनि आम माफीको लागि आयोगले सिफारिस गर्न सक्ने एउटा व्यवस्था, जुन निकै नै गम्भीर विषय हो र सर्वोच्च अदालतको फैसलाले 4वटा घटनामा तैँले चाहिँ माफी दिन सक्दैनस्। त्यसमध्येको एउटा घटना भनेको चाहिँ हत्या पनि थियो। त्यसपछि अर्को विषय भनेको चाहिँ यसले विशेष अदालतको गठनको कुरा गर्यो र देशभरि नै द्वन्द्वकालका जुन मुद्दाहरू देशभरिका अदालतमा जहाँ जहाँ दर्ता छन् ती सबै मुद्दाहरू चाहिँ विशेष अदालतमा आउने भन्यो र विशेष अदालतले गरेको फैसला उपर चाहिँ कहीँ पनि पुनरावेदन नलाग्ने, त्यो चाहिँ त्यहीँबाट अन्तिम हुने भन्ने जुन कुरा गर्यो त्यो गम्भीर छ। हेर्नुहोस्, नेपालको कुनै पनि अदालतले, खास गरिकन विशेष अदालत या उच्च अदालतले गरेको फैसला उपर चाहिँ एक तह पुनरावेदन लाग्ने भन्ने हाम्रो न्यायको मान्ने सिद्धान्त हो। अर्थात् सर्वोच्च अदालतमा पुनरावेदन लाग्छ। तर यो ऐनले के गर्यो, यो विधेयकले के गर्न खोजेको छ भने त्यो न्यायको त्यो ढोका पीडित अथवा पीडकलाई चित्त बुझेन भने त्यो न्यायको ढोका चाहिँ सदाका लागि बन्द गर्ने खालको व्यवस्था ल्याएको छ। यो चाहिँ एकदमै गम्भीर छ र यसले घुमाउरो पाराले द्वन्द्वकालका घटनाहरूको समाधान चाहिँ गर्न खोज्यो। तर त्यो कस्तो समाधान भन्दाखेरि भने हिजोका पीडकहरूलाई उन्मुक्ति र पीडितहरूलाई चाहिँ न्याय पाउन बाटोबाट चाहिँ वञ्चित गर्ने खालको देखियो। तर यो विधेयकको एउटा फाइदा चाहिँ, एउटा मैले राम्रो पक्ष चाहिँ के देखाएको छु भने यसले पीडितले परिपूरण पाउने जुन कुरा थियो त्यसलाई अधिकारको रूपमा स्थापित गर्यो। अर्थात् विधेयकको व्यवस्था के देखिन्छ भन्दाखेरि भने पीडकबाट पीडितलाई परिपूरण पाउने अधिकार छ। तर पीडक पत्ता लागेन भने सरकारले 3 महिनाभित्र चाहिँ पीडितलाई क्षतिपूर्ति दिने अथवा परिपूरण दिने व्यवस्था जुन गरेको छ त्यो चाहिँ मैले यसको सकारात्मक पक्ष देखाएको छु यो विधेयकको। होइन, दुईटा कुरा हो। जस्तै कानुन मन्त्रीले त्यसको प्रतिरक्षा गर्नु स्वाभाविक किन छ भने उहाँले आफैले टेबल गरेको विधेयक हो, आफ्नो उत्पादनको अथवा आफूले जे डकुमेन्ट लगाएको छ त्यसको प्रतिरक्षा गर्नु त्यो स्वाभाविक उहाँको दायित्व। तर यो मेरो भनाइ चाहिँ के हो भन्दाखेरि भने दुईटा अवस्था छ है। एउटा भनेको चाहिँ घटनामा मेलमिलाप गराउने विषय, त्यहाँ चाहिँ पीडितको स्वैच्छिक स्वतन्त्र सहमतिले मात्रै मेलमिलापमा जान सक्ने व्यवस्था गरेको छ। हिजोको ऐनमा त्यो व्यवस्था थिएन, जसलाई सर्वोच्च अदालतले चाहिँ पीडितले नचाहेमा मेलमिलापमा जाँदैन भन्ने थियो एउटा विषय। त्यसले गर्दा मेलमिलापमा जानको लागि चाहिँ पीडितको स्वतन्त्र सहमतिको कुरा गर्यो। तर मानव अधिकारको उल्लङ्घनका घटनाभित्र क्याटेगोराइज गरिएको हत्या लगायतका घटनाहरू छन्, त्यसमा चाहिँ आयोगले माफीको लागि सिफारिस गर्ने कुरा गरेको छ। त्यहाँनिर त्यो माफीको लागि सिफारिस गर्दा पीडितको सहमति चाहिन्छ भन्ने कुरा चाहिँ उल्लेख छैन। त्यसले गर्दाखेरि मलाई लाग्छ उहाँले मेलमिलापको लागि चाहिँ पीडितको स्वतन्त्र सहमतिको कुरा छ घटनामा, कुनै जुनसुकै घटनामा पनि। तर आयोगले माफी दिनको लागि चाहिँ क्याटेगोरिकली के भन्यो भने मानव अधिकारको गम्भीर उल्लङ्घनमा चाहिँ माफी सिफारिस गर्दैन। तर मानव अधिकारको उल्लङ्घनमा चाहिँ सिफारिस हुन्छ भनिसकेपछि हत्यामा त घुमाउरो पाराले सिफारिस आम माफीको लागि सिफारिस हुन सक्ने हो। त्यहाँनिर पीडितको सहमतिको कुरा गरिएको छैन। र त्यसभित्र तपाईँले हेर्नुभयो भने के भन्यो भने बलपूर्वक बेपत्ता पारिएको, तर बेपत्ता पारिएकालाई अब बलपूर्वक बेपत्ता र बेपत्ता पारिएकालाई भन्ने कुरालाई चाहिँ मलाई लाग्छ आयोगले कसरी हेर्छ भन्ने कुरा एउटा विषय हुन्छ। साथसाथै एउटा विषय के देखिन्छ भन्दाखेरि भने यो अध्यादेश, यो विधेयकले ल्याउन खोजेको अर्को विषय के छ भने परिस्थिति अनुसार चाहिँ विशेष अदालतले सजाय
घटाउने बाध्यात्मक व्यवस्था गरेको छ। कानुन चाहिँ यस्तो कानुनहरू चाहिँ कसरी बन्छ भने न्यायकर्तालाई लागेमा उसले घटाउन सक्ने भन्ने स्वाभाविक अधिकारमा छोडिन्छ, घटाउन सक्ने छ भन्ने व्यवस्था राखिन्छ। तर यो अहिलेको विधेयकमा राखिएको के छ भन्दाखेरि भने विशेष अदालतले अनिवार्य रूपमा सजाय घटाउने भन्ने कुरा गरिएको छ। त्यसले गर्दाखेरि अहिलेको ऐनमा जस्तै भनौँ न हत्यामा 20 वर्ष कैद छ भने अब आयोगले चाहिँ सजाय घटाएर 1 महिना पनि गराउन सक्ने भयो। त्यस्तो खालको बाध्यात्मक घटाउनु पर्छ भन्ने बाध्यात्मक कानुनमा व्यवस्था गरिएको छ। त्यसले गर्दाखेरि यस्तो स्वाभाविक अधिकार न्यायपालिकाको स्वाभाविक अधिकारलाई चाहिँ सङ्कुचित गरेर एकातर्फ मुद्दै चलिहाल्यो भने सजाय घटाउने व्यवस्था गरिदियो, नचलेकोमा चाहिँ आयोगले चाह्यो भने हत्या लगायतको घटनाहरूमा चाहिँ माफी दिन सक्ने जुन व्यवस्था गरिएको छ त्यो मलाई लाग्छ कानुन मन्त्रीले भनेको कुरा चाहिँ र जुन दस्तावेजमा देखिएको कुरा छ त्यो चाहिँ फरक छ। मैले सबभन्दा पहिलो यहाँलाई निवेदन गरौँ, सङ्क्रमणकालीन न्याय संसारभरिमा तपाईँले हेर्नुभयो भने यो पीडित केन्द्रित न्याय प्रणाली हो। पीडित केन्द्रित, यसले पीडितलाई केन्द्रमा राख्छ र यसको टोटल स्ट्रक्चरले पीडितलाई कसरी न्याय हुन्छ भन्ने कुरा गर्छ। त्यसको 2-3वटा कुरा म तपाईँलाई निवेदन, यसले सबभन्दा पहिले सत्यको उत्खनन गर्छ, सत्यता के थियो भन्ने कुरा उत्खनन गर्छ, त्यसपछि पीडितको न्यायको कुरा गर्छ, त्यसभित्र परिपूर्ण लगायतको कुरा हुन्छ र त्यसपछि गएर संस्थागत सुधारको कुरा गर्छ। यसले त्यो किन भन्दाखेरि पनि नन रिपिटेसन, भोलिका दिनमा यस्तो द्वन्द्वहरू फेरि नहोस् भनेर त्यसले संस्थागत सुधारको कुराहरू गर्छ। अब अहिले आएको विधेयक भनौँ या अहिलेको वर्तमान ऐनको कुरा गरौँ, त्यसलाई 2टा विषयको सापेक्षतामा तपाईँले एउटा सर्वोच्च अदालतको फैसला हेर्नुहोस्, एउटा अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी कानुनको स्ट्यान्डर्डमा हेर्नुहुन्छ भने यसले पीडितलाई भन्दा पीडकलाई उन्मुक्ति दिएर यो कुरा चाहिँ यो द्वन्द्वकालको घटनाहरूलाई चाहिँ समाधान गर्न खोजेको, समाधान भन्दा पनि पन्छ्याउन खोजेको जस्तो देखिन्छ। मैले सुरुदेखि नै के भन्दा आएको छु भन्दाखेरि भने हामीले सङ्क्रमणकालीन न्यायको कुरा गऱ्यौँ, सङ्क्रमणको अन्त्य संविधान जारी गरेपछि हामीले त्यसलाई अन्त गऱ्यौँ, न्याय चाहिँ बिर्सिन खोजियो। जबकि हुनु के पर्थ्यो भन्दाखेरि भने न्याय चाहिँ इस्टाब्लिस हुनुपर्थ्यो, सत्य चाहिँ उद्घाटित हुनुपर्थ्यो। जस्तै भनौँ न बाँदर मुडेको घटनामा को दोषी छन् भन्ने कुरा इस्टाब्लिस हुनुपर्छ। दोरम्बामा को कसका कारणले दोरम्बा घटना भयो भने पहिले स्थापित हुनुपर्छ, त्यसपछि गएर जसलाई अन्याय भएको छ त्यहाँ चाहिँ न्यायको अनुभूति दिलाउन सक्नुपर्छ। त्यसभित्र लामो विषयहरू पर्छन्, त्यसभित्र मुद्दै चलाइहाल्नुपर्छ सबैलाई भन्ने पनि छैन। र संसारभरिको उदाहरण के हो, नेपालमा पनि त्यो हुन्छ। हेर्नुहोस्, सबै घटनामा मुद्दा चल्दैन तर सबैले उन्मुक्ति चाहिँ पाउनु हुँदैन। अहिलेको स्ट्रक्चर के देखिन्छ भन्दाखेरि भने पीडितहरूले परिपूर्ण पाउने कुरालाई चाहिँ न्यायको रूपमा के अरे अधिकारको रूपमा इस्टाब्लिस गर्यो, तर पीडकहरूलाई न्यायको दायरामा ल्याइन्छ या तिनको विरुद्ध चाहिँ मुद्दा चल्छ भन्ने कुराको चाहिँ सुनिश्चितता भएन। घुमाउरो पाराले या त मेलमिलापका मार्फत कुनै पीडितहरूको स्वतन्त्र सहमतिका आधारमा, अर्को भनेको आयोगले माफीको लागि सिफारिस गरेको आधारमा। र अब रह्यो ठुल्ठुला घटनाहरू जस्तै बलात्कार लगायतको घटनाहरूमा चाहिँ माफी दिन मिल्दैन भन्ने कुरा गरिएको छ। अब त्यसमा हेर्नुहोस्, किनभने हाम्रो 20 तपाईँले भने जस्तै 20 वर्ष भयो, पीडितहरूले प्रमाणै पुर्याउन सक्दैनन्, त्यो सिरियस अवस्था छ। त्यसले गर्दाखेरि अलिकति कानुनको ऐनको व्यवस्थाहरू चाहिँ अलिकति खोकुलो खालको पीडित केन्द्रित बनाउनु पर्ने हुन्थ्यो। तर तपाईँले के बनाउनु भन्दाखेरि विशेष अदालतको फैसला उप पुनरावेदन लाग्ने भनिदिनु भयो। र विशेष अदालतको गठन कसरी हुन्छ? न्याय परिषदको सिफारिसमा त्यो गठन गर्ने व्यवस्था गरिएको छ। तपाईँले शङ्का गरिहाल्नु हुँदैन, तर तपाईँले उच्च अदालतको न्यायाधीशहरू मध्येबाट लाने भनेको छ। तपाईँले कस्ता मान्छे त्यहाँ सिफारिस गरेर लानुहुन्छ, गर्न के खोज्नु भएको छ भन्ने कुराले पनि शङ्का उठाउँछ। त्यसले गर्दा विशेष अदालतले किञ्चित पीडितलाई न्याय दिन सकेन भने उसले सर्वोच्च अदालतसम्म पुनरावेदन गर्न सक्ने बाटो खुला राख्नु पर्थ्यो। तपाईँले जब बाटो बन्द गर्नुहुन्छ कहीँ न कहीँ पीडितहरूले शङ्का गर्ने ठाउँ चाहिँ रहन्छ। अलिकति संसारभरिको तपाईँले सङ्क्रमणकालीन न्यायको इतिहास हेर्नुभयो भने ठ्याक्कै यस्तो अवस्था पाइँदैन। हिजोका जो पीडक थिए, चाहे त्यो नेपाली काङ्ग्रेस जो सत्तामा थियो जसले सङ्कटकाल लगायो लगायतको कुरा गर्यो, र अर्को भनेको द्वन्द्वरत पक्ष, के अरे द्वन्द्वको अर्को पक्ष
विद्रोही पक्ष यी दुईटै आजको दिनमा सत्तामा छन्। यिनको संयोजनमा अथवा यिनको सरकारबाट त्यो विधेयक आइरहेछ र त्यस अन्तर्गत विशेष अदालत गठनदेखि लिएर सबै कुरो गरिन्छ भनेपछि शङ्का गर्ने ठाउँ त्यहाँ पनि किन रहन्छ भन्दाखेरि यो नौलो खालको अनुभव छ हाम्रो। यद्यपि कि त्यो विधेयकमा राज्यले दिनुपर्ने पीडितलाई दिनुपर्ने कुराको सुनिश्चितता गरिएको छ, तर त्यति मात्रले नपुगेर त्यो साँच्चैकै पीडकहरू कोही थियो भने त्यसलाई चाहिँ न्यायको दायरामा ल्याइन्छ र पीडितहरूलाई चाहिँ मुद्दा चलेर सजाय हुन्छ भन्ने कुरामा चाहिँ पीडितहरूले शङ्का गर्नु चाहिँ मैले धेरै अस्वाभाविक मानेको छैन। 2-3वटा कुरा म निवेदन गर्छु। पहिलो, विशेष अदालतको फैसला उप सर्वोच्च अदालतमा पुनरावेदन लाग्ने व्यवस्था चाहिँ खुला गर्नुपर्छ, नम्बर 1। नम्बर 2, तपाईको त्यो जुन मानवाधिकारको उल्लङ्घन र मानवाधिकारको गम्भीर उल्लङ्घन भनिएको छ, त्यसको परिभाषा दुईटा छुट्टा गरिएको छ। त्यो हत्या लगायतको विषयलाई चाहिँ मानवाधिकारको गम्भीर उल्लङ्घन भित्रै पार्नुपर्छ, किनभने त्यसमा चाहिँ आम माफी दिनको लागि सिफारिस गर्न सक्दैन भन्ने कुरा गर्नुपर्छ। र तेस्रो विषय भनेको चाहिँ आम माफीको सिफारिस गर्दाखेरिको अवस्थामा पनि आयोगले आम माफीको सिफारिस गर्दाखेरिको अवस्थामा पीडितको अनिवार्य त्यो पनि स्वतन्त्र सहमतिको सुनिश्चितता गर्नुपर्छ। र चौथो विषय चाहिँ के हो भन्दाखेरि भने यो लामो समय भयो, प्रमाणहरू नष्ट भइसके, प्रत्यक्षदर्शी मान्छेहरू सायद नेपालमा छैनन् या देश संसारै छोडिसकेको अवस्था पनि हुनसक्छ। त्यसले गर्दाखेरि हिजो जुन दस्तावेजीकरण गरिएको छ मानवाधिकार आयोगदेखि लगायतको ठाउँमा जुन उजुरीहरू छ त्यो तिनलाई चाहिँ आयोगले खास गरिकन विशेष अदालत जुन गठन हुन्छ त्यसले चाहिँ प्राइमरी एभिडेन्सको रूपमा, सेकेन्डरी होइन प्राइमरी एभिडेन्सको रूपमा चाहिँ ग्रहण गरेर पीडितहरूलाई न्याय दिलाउने किसिमले र खास गरिकन प्रमाणको भार चाहिँ वादी पक्षमा अथवा पीडितको पक्षमा नभएर प्रतिवादीले चाहिँ आफ्नो सफाई पेश गर्ने खालको कुराहरू चाहिँ व्यवस्थित गर्न सकियो र त्यो संशोधन चाहिँ यो विधेयकमा गर्न सकियो भने सायद मलाई लाग्छ यसले नेपालको लामो समयदेखि लथालिङ्ग भएर लामो समयदेखि तपाईँको पीडितहरूले जुन न्यायको पर्खाइमा बसिरहेका छन् साँच्चैकै न्यायको एउटा अनुभूति गर्न सक्ने एउटा अवस्था देख्छु भने, अर्को यसलाई हामीले व्यवस्थित रूपमा टुङ्ग्याउन सक्यौँ भने भविष्यमा यस्ता द्वन्द्वहरू चाहिँ नेपालमा हुने छैनन् र साथसाथै अन्य मुलुकहरूले पनि नेपालको सङ्क्रमणकालीन न्यायलाई नेपालीहरूले कसरी टुङ्ग्याए भन्ने कुरा हामीले विश्व सामु पनि उदाहरणको रूपमा आफूलाई प्रस्तुत गर्न सक्छौँ। मलाई लाग्छ यो गर्न सकियो भने यो सङ्क्रमणकालीन न्यायको विषयलाई चाहिँ हामीले सफलतापूर्वक अवतरण गरेको ठहरिनेछ। यति भनिराख्दाखेरि यो फेरि पनि दोहोऱ्याएँ मैले, यो पीडित केन्द्रित प्रोसेस हो। पीडितलाई किनारामा लगाएर गरिने सङ्क्रमणकालीन न्यायको यो प्रोसेसलाई चाहिँ मलाई लाग्छ वैधानिक रूपमा मान्न सकिँदैन। त्यसले गर्दाखेरि आज राज्य सञ्चालकहरू जो हुनुहुन्छ उहाँहरूले पीडित केन्द्रित न्यायलाई इस्टाब्लिस गर्नको लागि कानुनमा संशोधन, खास गरिकन आयोगको गठन र विशेष अदालतको गठनमा चाहिँ विशेष ध्यान दियोस् भन्ने आग्रह गर्न चाहन्छु। मलाई लाग्छ सरकारले यो विधेयकलाई आफ्नो सरकारसँग बहुमत छ यसले पास गरेर जान सक्छ। सङ्क्रमणकालीन न्यायको यो विषयलाई सरकारले आफ्नो अनुकूल समाधान पनि गर्न सक्ला, तर यस्तो खालको समाधानले भविष्यमा यस्ता द्वन्द्वहरू फेरि हुँदैनन् भन्ने कुराको सुनिश्चितता गर्न सक्दैनन्। पीडितहरूले नेपालमा यहाँको प्रोसेसबाट न्याय पाएन भन्ने कुरा इस्टाब्लिस भयो, पाएन भने यो विषय चाहिँ अन्तर्राष्ट्रियकरण भएर पनि जान सक्छ। त्यसले गर्दाखेरि भनिन्छ के भन्दाखेरि भने आइदर यु प्रोसिक्युट और वी प्रोसिक्युट भन्छ कि तैँले गर, होइन भने हामी गर्छौँ। विगतमा पनि नेपालका बालबालक कर्णेललाई बेलायतमा मुद्दा चलेका घटनाहरू छन्। त्यसले गर्दाखेरि हामीले यसलाई एउटा के भन्दाखेरि विश्वसनीय ढङ्गले र खास गरिकन सर्वोच्च अदालतको फैसला र अन्तर्राष्ट्रिय जुन हाम्रो मानवाधिकारको स्ट्यान्डर्ड छ त्यो अनुसार गर्न सकेनौँ भने नेपालमा तपाईँले त टुङ्ग्याउनु होला, तर विश्वले यो विषयलाई चाहिँ फेरि हेर्छ र यो विषय पटक पटक संसारभरि बल्झिन सक्छ। त्यसले गर्दाखेरि नबल्झियोस् भन्नका लागि तपाईँले सरकार खास गरिकन आजका सत्ता सञ्चालकहरूले त्यतातर्फ ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।